जमजङ्गलमा आज के के भेटिन्छ है? यहाँदेखि माथि देखेको डाँडा देखेको छ, त्यो डाँडामा जाने ठाउँ हो। जङ्गलको नजिकै रहेको यो तालमा आएको छु। तपाईँहरूले अहिले देखिरहेको यो पछाडिको ताल भनेको यो राप्ती गाउँपालिकामा रहेको एक नम्बर वडामा रहेको पाहापानीको मानव निर्मित ताल हो। खासमा आकाशबाट आएको पानी त्यो जङ्गलमा जम्मा भएको जङ्गलबाट यहाँ चाहिँ कलेक्सन हुन्छ। हेर्नुहोस् त, च्याउ पनि भेटायो है जङ्गल आएपछि त। वाह, दामी छ खेती पाउँ त। वाउ, जङ्गल घुम्न आएको त च्याउ भेट्यो। आज असोजको 14 गते पनि च्याउ भेट्यो है, असोजको 14 गते पनि पहिलो सन्डे च्याउ। तपाईँहरूलाई कतिको थाहा छ यस बोटलाई कालीगढी भनिन्छ। यसमा काला काला फल दाना लागेको हुन्छ, यो पछि खाइन्छ। अहिले सिजन नभएको हुनाले यसमा चाहिँ फलेको छैन दानाहरू। साथीहरूले यस जङ्गलमा बँदेल पाइन्छ भन्नुहुन्थ्यो। हेर्नुहोस् न, बँदेलले साँच्चीकै खोर्सिएको रहेछ, एकदम खनेको रहेछ माटोहरू। ए, यहाँ चिल्लो बनाएको रहेछ, यहाँ त कतै बँदेल हुनसक्छ। खासमा च्याउ खोज्ने भनेर त आएको होइन, तर च्याउ भेटियो। भेटेपछि किन छोड्ने च्याउ, खाने पऱ्यो होइन? यस्तो जङ्गलमा उम्रिएको च्याउ, फ्रीमा पाएको च्याउ, लगिहालौँ न घरतिर। यति भा धेर त छैन, यति भयो। फाइनली ताल घुम्ने क्रममा नजिकै घुम्दै घुम्दै जाँदाखेरि च्याउ पनि भेटाइयो। यही तालको अर्को भागमा आइरहेको छु। केही छिनको हिँड्दै अन्धरालमा फेरि अर्को च्याउ भेटेको छ। यो चाहिँ रत्त्यौ भन्छ हाम्रो यतातिर चाहिँ, यो रातो च्याउ रत्त्यौ च्याउ भन्छ। र पनि रत्त्यौ च्याउ रहेको छ। हेर्नुहोस् त कस्तो राम्रो रत्त्यौ च्याउ, तल खुट्टा एकदम सेतो मारेर। ल, यति भयो है, दुई ठाउँ गरेर पुनः च्याउ भेटेको छ। यसको नाम चाहिँ त्यही रत्त्यौ च्याउ नै भेटेको छ। यो सुनसान जङ्गलमा सुन्न सक्नुहुन्छ चराचुरुङ्गीको आवाज। त पनि उम्रेछ, ल हेर्नुहोस् त कस्तो राम्रो भर्खर निस्किँदैछ। राति आज पानी परेको थियो त्यस कारणले होला, च्याउ त टन्न उम्रेछ। ल, यहाँ पनि उम्रिँदैछ। अब यो सानो छ तर अब यसलाई किन यहाँ राख्नु, यो पनि लैजाने हो। लगेर छाक त पुऱ्याउनु परेको, अब जङ्गल आएको फाइदा त लिनु परिहाल्यो। हरेक किसिममा फाइदा र बेफाइदा हुन्छ। यहाँ आउनु पनि, यो जङ्गलमा आएर यसरी च्याउ भेटाउनु पनि फाइदै हो। यो चाहिँ किराले बनाएको माटोको धमिरा भन्छ यसलाई चाहिँ। यो लाखौँ करोडौँ किराहरूले बनाएको घर हेर्छौँ है। हेर्नुहोस् त, को क्या दामी हो, माटो माटै माटो। यसमा चाहिँ सब माटो हुन्छ, हेर्नुहोस् नि, सब माटै माटो माटो है। तपाईँहरूको ठाउँतिर के भन्छ यसलाई, कमेन्टमा लेख्न नभुल्नुलाई। यहाँबाट निस्किने क्रममा फेरि जङ्गलमा ठुलो पानी परेको आवाज आइरहेको छ पारिपारिबाट। भिजेला जस्तो छ साथीहरू, हेर्नुहोस् त पानी त झरेको। खासमा यो हाम्रो नजिकै रहेको ताल डुल्न आएको, ताल सँगसँगै डुल्न आउँदाखेरि तपाईँहरूले अरू पनि देखाउँ केही देखाउँ भनेर हो। आउँदा आउँदै च्याउ चाहिँ यति गरायो अहिलेसम्म। यो एकदम मेहनती चराको गुण भेटाइएको छ त्यसमा चाहिँ। कहिले नै बच्चा जन्माएर हुर्काएर गइसकेको छ। वाउ, यहाँ त चारवटा बच्चा सबैतिर अन्डा रहेछ, अन्डा। हेर्नुहोस् त क्या अन्डा देख्न सकिन्छ, चारवटा अन्डा पारेको रहेछ, एकदम राम्रो। अहिले यहाँ कस्तो अचम्म दृश्य देखेछ भने, घाम पनि मजाले लागिरहेको छ, पानी पनि परिरहेको छ, सिम सिम पानी परिरहेको छ।
हाम्रो गाउँ घरतिर पहिले पहिले त भन्दै थिए घाम पानी पर्यो भने त सियालको बिहे हुन्छ रे आज भन्दै थिए पक्कै आज सियालको बिहे हुन सक्छ यो यार्छ गुम्बा जस्तो छ मैले अनौठो लागेर यो टिप्दैछु यहाँ माथि यस्तो छ तल हातमा तल माटो मुनि यस्तो जरा छ तर पक्कै यो यार्छ गुम्बा त होइन यो पनि यार्छ गुम्बा चाहिँ जस्तो देखेको चाहिँ रहेछ है यार्छ गुम्बा जस्तो देखिने भावनाले यसो टिपेर देखाएको हेर्नुहोस् त तर होइन यो यार्छ गुम्बा यो अघि मैले हजुरहरूलाई भनेको कुरा चाहिँ हेर्नुहोस् है गाउँमा हाम्रो यस्तै चलन हुन्छ कि यो देवल भन्ने माटोबाट चाहिँ घर बनाउनको लागि लिपपोत गर्नको लागि यो लगेको माटो हेर्नुहोस् अग्लो ढिकोहरूलाई चाहिँ यस्तो गराइसकेका छन् जङ्गल आउँदै यहाँ गर्दाखेरि अनेक किसिमको चिजहरू भेटिन्छ भन्ने सुनेको थिएँ आज देख्न पाएको छु हेर्नुहोस् रहेको छ जुरेलीको गुड हेर्नुहोस् त जुरेली चराको गुड कस्तो राम्रो बनाएको छ है चारवटा अन्डा रहेछ प्रकृतिले पनि के दिएको छ चरा चुरुङ्गीलाई यस्तो गुण छ है निकालोस् राम्रो गराओस् ऊ पनि बाँच्न पाउनुपर्छ होइन हामी मात्रै कहाँ बाँच्नु र चरा चुरुङ्गी किरा फट्याङ्ग्रा बाघ भालु सम्पूर्ण किसिमहरू प्रकृतिमा रहेका सम्पूर्ण जीव जनावरहरू चरा चुरुङ्गीहरू बाँच्न पाउनुपर्छ बाँच्ने ठाउँ भनेको यही जङ्गल हो होइन जङ्गलले धेरै दिन सकेर अहिले यहाँ म खैरघारीमा छु एकदम जङ्गल छ अब यहाँबाट बाटो चाहिँ भेटिएको छैन अहिले यो बर्खाले गर्दाखेरि होला यो घाँसहरू एकदम छ हेर्न सक्नुहुन्छ पानीको छिटै हातेभरि पानी पुरै परिरहेको छ यो खोला चाहिँ सानो खोलो आइरहेको छ कुलो जस्तो तर सानो ठाडे खोलो हो यो जङ्गलबाट आएको यो अघि देखेको तालमा जाने खोला हो यहीबाट थोरै थोरै सानो सानो पानीले गर्दा पनि त्यति ठुलो ताल बनेको छ यहाँ प्रकृतिले दिएको चिज हेर्नुहोस् यो पातलाई मैले हातमा ट्याटु एक प्रकारको यो हाम्रो ट्याटु हो जङ्गलमा पाइने ट्याटु भन्छौँ हेर्नुहोस् है अब मैले यो माथिबाट एकचोटि हातले प्रेस गरेँ दाबेँ भने हेर्नुहोस् त मैले भर्खर ट्याटु हानेको छु यो जङ्गली ट्याटु हो जङ्गलमा पाइने बिरुवाको पातबाट हानिएको ट्याटु हेर्नुहोस् कस्तो राम्रो पुट्टा देखेको छ है तपाईँहरू पनि हान्न सक्नुहुन्छ यसरी जङ्गलमा डुल्नुभयो भने यो सधैँ बेला बस्ने ट्याटु होइन कि एकछिनपछि जाने ट्याटु हो हेर्नुहोस् त मृग देख्न सक्नुहुन्छ हेर्नुहोस् त मृग मृग ठ्याक्कै यो रहेको छ ल हाम्रो दाजुले माछा मार्दै हुनुहुन्छ बल्छीमा तर धेर चाहिँ मार्न सक्नु भएन दुःख मात्रै पाउनु भएको छ के किरा गुनेला यति सानो गुनेला ए यो कहाँ बारीबाट खोजेर ल्याउनु भएको आयो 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 ल माछा त ल्याइहाल्नु भयो त दुःख गरेको त घुम्दै पनि आयो च्याउ पनि भेटाइयो यति गरायो साथीहरू च्याउ खाने हो हेर्नुहोस् घरपालुवा मैले उत्पादन गरेको च्याउ यो चाहिँ जङ्गलमा उत्पादन गरेको च्याउ जङ्गली च्याउ यो चाहिँ घरमा उत्पादन गरेको गराइसी च्याउ यो जङ्गली च्याउ चाहिँ घरमै खान्छु यो मैले उत्पादन गरेको च्याउ चाहिँ बेच्न लैजान्छु पैसा कमाउनु त पऱ्यो नि होइन र है साथीहरू भर्खर निस्केको छ है च्याउ बेच्नलाई च्याउ बेच्न सर अब हिँडेको छ पछाडि च्याउ छ पछाडि च्याउ राखेको छु अगाडि मजाले साइकल चलाएको छ अब च्याउ बेच्न जानु पऱ्यो पैसा त कमाउनु पऱ्यो नि आजको च्याउ बेच्ने कार्यक्रम सकिएको छ टोकरी खाली खाली छ पछाडि लगिङको सुरुवाती चरण हो कस्तो राख्ने के राख्ने भन्ने कुरा अझै त्यति ज्ञान छैन कस्तो लाग्छ भिडियो सुझाव सल्लाह दिँदै गर्नु होला भन्न चाहन्छु